पानी पर्ने बित्तिकै धनगढी जलमग्न हुने गरेको कारण नगरवासीले निकै हैरानी खेप्नु परेको बताउने गरेका छन्। हरेक वर्ष बरसातमा धनगढी उपमहानगरपालिकाको एक नम्बर ओडादेखि आठ नम्बर ओडासम्मका विभिन्न टोल तथा बस्ती डुमानमा पर्ने गरेका छन्। धनगढी आठको राम जानकी टोलका स्थानीय काशीराम विष्ट योजनाबद्ध तरिकाले बाटाहरू नबनेर अन्धाधुन्ध बाटाहरू बनिरहेका छन्। अब यो बाटो बनाउँदाखेरि अब कसरी निकास गर्ने भन्ने बारेमा यो अन्धाधुन्ध हिसाबले बाटो बनिरहेको भएर यो समस्या के भएर भइरहेको छ। यस्तै एउटा नम्बर सातको देवहरिया सद्भावना टोलमा पनि घरभित्रै पानी पस्न थालेको छ। सद्भावना टोलका स्थानीय प्रभु नारायण बखरिया त्यो हुलाकी रोड बढेदेखिको दोकान परेको पहिला हुँदैन त्यो ठाउँ ठाउँको जुन कलभर्ट छ उतातिर निकास नभएर त्यो व्यवस्थित नभएर मात्रै यो दोकान भएको पानी किनभने यसको एरिया ठुलो छ पानी जम्ने ठाउँ त्यसले गर्दाखेरि यो पानी पुरै एकमुष्ट पानी आउँछ यो दोकान हुन्छ यसको निकास नभएर मात्रै हो यहाँ दोकान भएको पहिला हुँदैन थियो। धनगढीको वडा नम्बर तीनको बडहरा विशालनगर मित्रनगर केदारटोल लगायतका बस्तीमा सबैभन्दा बढी डुबानको समस्या भएको स्थानीय बताउँछन्। वडा नम्बर तीनमा पानीको निकास नै बन्द भएपछि स्थानीय आन्दोलित भएका छन्। मित्रनगरमा रहेको घरभित्र चार दिनदेखि पानी पस्दा हैरान भएको बताउँदै स्थानीय राधिका रावल चार दिन भइहाल्यो घरभित्र पसेको त्यस्तो छ अब समस्या हामीलाई धेरै दुःख छ हामीलाई यो विशालनगरको पानी आउँछ होइन ओरडाँडी देखेको अनि यो रोडको यो ऊ छ नि नाली यो नालीको पानी पुरा छ बरडाको पानी आउँछ यता अनि मित्रनगरको भन्नाले त्यो बोटडाँडीको के अरे विशालनगरको अनि यता यो रोडको पुरै पानी यतै छ अनि तिन चार ठाउँको पानी आउँछ अनि त्यही जम्मा भएर आज चार दिन भइहाल्यो हाम्रो घरमा आएको घरभित्र पसेको डुबान भएको अन्त यहाँनिर कलबटर यो के हो यो बुद्धिया छ अनि यही बन्द भए हुनाले निकास भए छैन अलिअलि यही खुला भएपछि निकास हुन्थ्यो। वडा नम्बर दुईका स्थानीयले भनी डुबानबाट सबैभन्दा बढी पीडित आफूहरू भएको बताएका छन्। वडा नै डुबानमा पर्ने समस्या रहेको भन्दै छ लेन सडकको कलभर्ट नै बन्द गर्नु परेको स्थानीयको भनाइ छ। वडा नम्बर दुई शिखर टोलकी स्थानीय मिना थापा यहाँनिर कलबाट यो के हो यो बुद्धिया छ अनि यही बन्द भए हुनाले निकास भए छैन अलिअलि यही खुला भएपछि निकास हुन्थ्यो। भन्सारदेखि लिएर यो सन्तोष टोलदेखि यो कटानदेखि यो अब कति भन्थ्यो त्यति पुरा त म घुमेको पनि छैन पुरै जान्छ सुमन्द्र बन्छ भनेपछि हर साल यो हाड हालेर कुकुर बजार जस्तो काम भइराखेको छ। अब यो त यो ठिक छ यो पानी दिने हो नदिने होइन तर यहीको बाटो कहाँ हो जाने दिन बाटाको कोही मान्छे त काहीँ पनि जान सक्दैन नि सक्छ त एरोप्लेनको पनि लैन हुन्छ जाने बिना लैनमा त दुर्घटना हुन्न एरोप्लेन पानीको निकास हामीले तिन नम्बरको मुहान हामीले थुनेको छैनौँ हामीले थुनेको छ यो थुन्यो अति भयो के हुन्छ खती हुन्छ अति भएपछि खती हुन्छ त्यही भएर उनीहरू कानमा तेल हालेर बस्छन् अनि त्यसपछि उताबाट पानी है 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 जता जहाँ जाऊ कसैका बच्चा मरुन् घर डुबो भैँसी बगुन् छिल्लिरी बिल्लिरी हुन्छ है यो पानी यस्तै दुई दिन आयो भने हुन्छ अहिले यो फर्स्टको पानी हो यति नजाँदा पनि यस्तो भएको छ नि यो जाँदा कस्तो होला हजुर आफै बुझ्नु पानीको निकासा मोहना उनीहरू पनि हाम्रै हुन् दाजुभाइ कोही दुश्मनी होइनन् कोही सौताएर बिसौता छोराछोरी होइनन् हामीहरू यसरी अब उनीहरूको पनि नमरुन् हाम्रो पनि ननोक्सान होस् कसैतिर ऊ पानी उता जाओस् हाम्रो पानी पनि उता यो लाइनमा जाओस् ऊ पानी उता जाओस् हजुर त्यो जानु पर्यो। अब हाम्रो यो धनगढीको सरकारले के गरिरहेको छ त कुर्सीमा खाएर मानु पकाउनु त भएन नि उता हेर्नु दाङ देउकर वहाँ उताउता पूर्वतिर कति विकास भएको छ हाम्रो यहाँ के विकास भएको छ यहाँ उल्टा हर साल लडाइँ हर साल यो लाज होइन अति लाज होइन यहाँ यो सुदूरपञ्ची हाम्रो यो धनगढी के भयो के हालत छ तिर नम्बर पनि वडा नम्बर तिन पनि नहोस् नोक्सान हाम्रो वडा नम्बर दुईको पनि नहोस् सिधा निकासा जाओस् सिधा मुहानामा पास होस् एकदम कसै कोही कसैको दुश्मनी कोही नबनाओस् पानी कोही हाम्रो हामी बजुर उता मरौँ हाम्रो धर्म छैन यो हाम्रो धर्मै छैन हामीले छैन हाम्रो यो संस्कार पनि छैन।
धनगढ़ीको लक्ष्मीनारायण चोक सहितको मुख्य बजार क्षेत्र सहित शिवनगर, बसन्तटुल, हसनपुर, तारानगरको केही भाग, उत्तर बेहेडीमा पनि पानी जम्ने समस्या रहेको छ। त्यसको मुख्य कारण पानीको प्राकृतिक बहावलाई रोक्न अर्थात् खोला नालामाथि भएको अतिक्रमण नै हो। तर उपमहानगरपालिकाका मेयर निर्व बहादुर ओडले असोजपछि खोला नालाको अतिक्रमण हटाउने घोषणा गरिसकेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढ़ी।